नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुति में विभिन्न व्यक्तित्व संग हामी कुराकानी गर्छौं देश को राष्ट्रीय राजनीति उद्योगी व्यवसाय का मर्का पीड़ा र सँगसँगै यो कोभिडले पारेको प्रभाव लगायत यावत विषय यो प्रस्तुति में हामीले उठाउने गर्छौं जोड्ने गर्छौं त्यो सन्दर्भलाई अगाडि ल्याउने गर्छौं। आज विशेष गरी रूपन्देहीको एउटा पुरानो संस्था उद्योगी व्यवसायीको एउटा छाता संगठन रूपन्देही उद्योग संघ 43औं साधारण सभा गर्दैछ भने 22औं अधिवेशन गर्दैछ। त्यो अधिवेशनले उद्योगी व्यवसायीको मर्का र पीडालाई सम्बोधन गर्न सक्ने नेतृत्व ल्याओस् भन्ने आम व्यवसायीको चाहना उद्योगीहरूको चाहना पनि छ। र सँगै उद्योग संघले के भन्छ भने स्वदेशी उत्पादन प्रयोग गरौँ नेपाली हुनुमा गौरव गरौँ। स्वदेशी उत्पादन प्रयोग भइरहँदाखेरि हामीले स्वदेशी उत्पादन प्रयोग गरेका छौँ कि छैनौँ त्यो एउटा महत्त्वपूर्ण विषय हो। अहिले बजारमा नेपाली उत्पादनको बिगबिगी छ या विदेशी उत्पादनको त्यो पनि हेर्नुपर्ने विषय हो। र सँगसँगै अहिलेको परिस्थितिमा कस्तो नेतृत्वको खाँचो छ कोभिडको अवस्थामा उद्योगीले कसरी काम गरे यावत सन्दर्भमा हामी रूपन्देही उद्योग संघको एउटा युवा जसले महासचिवको नेतृत्व गरिसकेपछि अब उद्योगीलाई संगठित गरेर अगाडि लैजानुपर्छ भन्दै सबैलाई एक ठाउँमा समेटेर अगाडि लान सक्ने सामर्थ्यवान ऊर्जावान युवाको रूपमा जसले आफ्नो परिचय बनाउनुभयो आज हामीसँग हुनुहुन्छ रूपन्देही उद्योग संघका महासचिव जीवकान्त काफ्ले। यिनै विषयवस्तुसँग हामी रहेर उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? हजुर आराम। तपाईँ जस्तो परिस्थितिमा पनि रूपन्देही उद्योग संघमा चुनाव जित्न सक्ने युवा भनेर चिनिनुहुन्छ किनकि तपाईँ त्यहाँभित्र उद्योगीलाई समेट्न सक्ने सामर्थ्य छ भन्ने मानिसले आकलन गर्छन्। अहिलेको परिस्थितिमा रूपन्देही उद्योग संघसँग आबद्ध उद्योगी व्यवसायको अवस्था कस्तो छ म त्यहीँबाट आजको कार्यक्रम आरम्भ गर्न चाहन्छु। के भन्नुहुन्छ तपाईँ? रूपन्देही उद्योग संघ र रूपन्देही जिल्लामा रहेका उद्योगीहरूको सम्बन्ध चाहिँ वास्तवमा भन्दा एउटा पुलको सम्बन्ध हो जसले चाहिँ रूपन्देही उद्योग संघका संघ मार्फत जिल्लामा भएका उद्योगीहरूको समस्यालाई राज्यसँग चाहिँ समस्यासम्म पुर्याएर त्यो समस्यालाई निराकार गर्नका लागि अग्रस्थानमा भूमिका खेल्ने काम गर्दछ। जस्तै तपाईँ जब महासचिव हुनुभयो नि महासचिव भइसकेपछि यद्यपि म सम्बोधन गर्ने सवालमा धेरै शब्द बोले त्यो आफ्नो ठाउँ छँदैछ महासचिव भइसकेपछि तपाईँले के अनुकरणीय काम गर्नुभयो त्यो भनिदिनुहोस् त बुदागत रूपमा के मैले यसो यसो गरेँ अब हामी अधिवेशन घुमिँदैछौँ। यो महासचिव भइसकेपछि हामी जुन हामीलाई उद्योगीहरूले जुन म्यान्डेट दिनुभयो 76-78 यो नेतृत्व सम्हाल्ने चाहिँ त्यस पश्चात हामीले चाहिँ सर्वप्रथम त महासचिव भइसकेपछि व्यवस्थित एउटा सचिवालयको जुन निर्माण गरियो अहिले जुन पार्किङ थिएन उद्योगसँग अगाडि पार्किङ व्यवस्थापन भयो पछाडिपट्टि मिटिङ हलको लागि व्यवस्थापन गर्नुपर्ने थियो त्यो हल मिटिङ व्यवस्थापन गरियो लगायतका गोदाम घरहरू बनाउनु पर्ने थियो सचिवालय सम्बन्धीका थुप्रै कामहरू चाहिँ हामीले गऱ्यौँ भने उद्योगीहरूका समस्याहरूलाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि धेरै पटक हामी चाहिँ डेलिगेसनहरू चाहिँ पुग्यौँ ठाउँ ठाउँमा पुग्यौँ र यो पछिल्लो समयमा हामीलाई यो कोभिडले गर्दाखेरि पनि धेरै ठाउँहरूमा चाहेर पनि कहीँ कुराहरू चाहिँ हामीलाई काम गर्न दिएन कोभिडले हामीलाई मात्रै होइन कि धेरै मान्छेहरूलाई यसले चाहिँ धेरै ठुलो असर पार्यो जसले गर्दाखेरि सोचे अनुरूपको काम हुन गर्न सकिएन यस्तो बावजुद पनि हामीले चाहिँ थुप्रै कामहरू यस्तो गऱ्यौँ जसले गर्दा उद्योगी र तपाईँको उद्योग संघको बिचका सम्बन्धहरूलाई चाहिँ सुमधुर बनाउनको लागि चाहिँ अग्रस्थानमा रहेर चाहिँ हामीले यस्ता कामहरू गऱ्यौँ जसले गर्दा चाहिँ दुईजनाको एक आपसका सम्बन्धहरू चाहिँ गहिरो सम्बन्ध रहनलाई चाहिँ भूमिका खेल्ने गर्यो। अब एउटा प्रसङ्ग जीवकान्तजी तपाईँहरू मेला महोत्सव गर्नुहुन्छ नि बेला बेलामा यद्यपि यो कोरोना महामारीको बेला तपाईँहरू रोकिएर बस्नु भएको छ सहज वातावरण भयो भने तपाईँ गर्ने भन्ने तयारीमा पनि हुनुहुन्छ त्यो एकातिर छ तपाईँहरू लेख्नुहुन्छ कि स्वदेशी उत्पादन प्रयोग गरौँ नेपाली हुनुमा गौरव गरौँ भनेर तपाईँहरू भन्नुहुन्छ तर तपाईँहरूले उत्पादन गरेका उत्पादित सामग्रीहरू बजारमा खासै राम्रो मार्केट पाउँदैन ग्राहकले विदेशी उत्पादनलाई नै महत्त्व किन दिन्छ खास गरी के कारणले यस्तो गर्छ त्यस्तो पनि होइन नेपालमै उत्पादन भएका वस्तुहरू
जो छन् जति उत्पादन हुन सकेका छन् ती वस्तुहरूले मार्केट पाएकै छन्, नपाइकन उद्योग सञ्चालन त हुँदैनन् हैन, पाएकै छन्। र कतिपय उद्योगहरूको उत्पादनहरूलाई कस्तो भने राज्यले पनि ध्यान दिनुपर्ने कुराहरू हुन्छ हैन, जस्तो जुन कुरामा राज्यले आफ्नो सरकारी कार्यालयमा प्रयोग हुने वस्तुहरू छन् ती कुराहरूलाई राज्यले एकदमै ध्यान पुर्याएर अनिवार्य प्रयोगको लागि चाहिँ एउटा नीति ल्याओस् जसले गर्दाखेरि नेपालमा उत्पादन भएको वस्तुले मार्केट बजार पाओस् र विदेशी आयातलाई चाहिँ रोक्न सकोस्, त्यो राज्यले खेल्नुपर्ने भूमिका हुन्छ। र त्यसलाई अलिकति राज्यले ध्यान दिएर अगाडि बढ्यो भने नेपालमा भएका उत्पादनहरू विदेशी उत्पादनको तुलनामा चाहिँ धेरै धेरै राम्रो छ, यसलाई चाहिँ राज्यले चिन्ने। तपाईँ भन्नुहुन्छ राज्यले चिन्ने र हेर्ने भनेर भन्नुहुन्छ है, राज्य आखिर को, जसले सरकारको नेतृत्व गर्छ नि, त्यो सरकारको नेतृत्व गर्ने पार्टी तपाईँकै उद्योग व्यवसायीहरूको एउटा चाहिँ छाता सङ्गठनभित्र जुन राजनीतिमा मौलाउँछन् नि यिनीहरूसँगै चाहिँ तपाईँको सम्बन्धित हुन्छन्, आखिर किन गर्दैन राज्यले, के कारणले गर्दैन? यो किन गर्दैन भन्ने कुरामा चाहिँ अब प्रसङ्गमा चाहिँ उनीहरूले जान्ने कुरा हो, तर वास्तवमा गर्नुपर्ने राज्यले एउटा यस्तो किसिमको नीति ल्याउनु पर्ने हो। हामीले बारम्बार कुरा उठाइरहेछौँ कि नेपालमा जुन जुन वस्तुहरूमा नेपालमा चाहिँ आत्मनिर्भर हुन सक्छौँ त्यो वस्तुहरूलाई राज्यले ध्यान दियोस्, दिनु पनि जरुरी छ। कति कयौँ कुराहरू जस्तो विगतको दिनहरूमा पोल्ट्रीका जति अन्डा भयो कुखुराहरू भए ती विदेशबाट आयात हुन्थे, ती आज अहिले धेरै मात्रामा तपाईँको धेरै नै के लगभग त्यो आउन बन्द नै भइसकेको छ। अहिले माछा छ, माछा तपाईँको नेपालमै यति धेरै उत्पादन हुन्छ कि जुन नेपालमा माछाले नै मार्केट पाएको छैन, केही माछाहरू विदेशबाट आउने गर्छन्, त्यसलाई राज्यले रोक्ने चाहिँ प्रयास गर्नु जरुरी छ। अब राज्यकामा नेतृत्व गर्ने दलहरू हुन्छन्, जुन पार्टीका दलहरू छन् उ त दलहरूका नेताहरूमा पनि अब अलिकति यो उद्योग सम्बन्धीका केही कुराहरू, उद्योग सम्बन्धीका उत्पादन सम्बन्धीका र औद्योगिक नीति सम्बन्धमा केही कुराहरूको अध्ययन नभएर पनि होला। नेपालमा उत्पादित उद्योगहरू राम्रोसँग सञ्चालनमा आयो भने राज्यले अर्थतन्त्रमा चाहिँ क्रान्ति गर्न सक्छ भन्ने किसिमको कुराहरू उहाँले नबुझेर पनि होला। स्वदेशी उत्पादनलाई, स्वदेशी उद्योगहरूलाई अलिकति हेर्ने नजर चाहिँ उहाँहरूको चाहिँ अलि आफ्नोपन देखाउन सक्नुभयो भने नेपालका उद्योगहरू फस्टाएर अगाडि जान सक्छन्। यसमा राज्यले चाहिँ हेर्न जरुरी नै छ यसमा चाहिँ। तर समस्या के देखियो भने तपाईँले यो कुरा गरिरहँदाखेरि के जब आफूले समर्थन गरेको पार्टीले यदि उद्योगिक व्यवसायहरू कुनै पनि पार्टीको छुलाइकन एक ढिक्का एक बिन्दु र एक मत भएर अगाडि बढ्ने भने राज्यले नसुनेर हुन्थ्यो, सुन्नु पर्थेन पर्थ्यो, त्यसमा किन गरिन्छ? होइन होइन, उद्योगिक व्यवसायहरूले राजनीति गरेको कहाँ देख्नु भएको छ र? अब तपाईँहरूको अधिवेशन अब आउँदैछ, कहीँ देख्नु भएको छैन हुन्छ, कहीँ देख्नु भएको छ र? कुनै राजनीति दल यसरी मौलाएको भनेर देखिएछ र? हाम्रो उद्योग सङ्घकै निर्वाचनमा पनि यो राजनीति दल, यो पार्टी, त्यो पार्टी भन्ने त देखिएको छैन नि त। ए बाबा, तपाईँहरूले यो पार्टीबाट हामी लड्दैछौँ भनेर नभने पनि छर्लङ्ग बाहिर जग जाहेर हुन्छ कि? होइन, कुन भन्ने जग जाहेर? खेमा भन्ने कुरा त त्यहाँ नेतृत्व गर्ने निर्वाचनमा गइसकेपछि दुईवटा खेमा त हुन्छ नै होइन, त्यसमा चाहिँ यो यो दलको त्यो दलको होइन कि, दुईवटा प्रतिद्वन्दी नभइकन निर्वाचन त हुँदैन होइन। तर त्यो दुईवटा प्रतिद्वन्दी हुँदाखेरि चाहिँ समर्थन गर्ने बेलामा राजनीति दलका कुनै व्यक्तिहरूले त्यो राजनीति दलको विचार नराखिकन नराखे तापनि आफ्नोपनको हिसाबले पनि उनीहरूलाई चाहिँ समर्थन गरिदियो भने यो दलको मान्छे हो, त्यो दलको मान्छे हो भनेर सोच्ने हाम्रो पनि सोचाइ गलत छ कि त्यसमा चाहिँ। समस्या कहाँनिर हो? तपाईँहरू नेतृत्व माथि नेतृत्व तहको चाहिँ तपाईँ माथि समर्थन छ कि छैन, तपाईँलाई ल्याउन चाहेको हो कि होइन, त्यही अनुसार निर्धारण हुन्छ भन्छन् के खास गरी होइन होइन, यसो नचाहेको नचाहेको होइन। अहिले रूपन्देही उद्योग सङ्घको अधिवेशन 22 अधिवेशनमा हामी माथिदेखि नै अध्यक्षदेखि सर्वसम्मतबाट सबैलाई मिलाएर लैजाने, सर्वसम्मतबाटै अगाडि जाने। कोभिडले चाहिँ थुप्रै उद्योगहरूलाई धराशायी बनाएको अवस्था छ होइन, कोभिडका कारणले गर्दा उद्योगहरू सञ्चालनमा आउन नसकेको अवस्थाहरू छ, अनि कैयौँ उद्योगहरू बन्द पनि भइसकेको अवस्था छ। यस्तो बेला उद्योगीहरूलाई फेरि चुनावमा आउनुहोस् भनेर हामीले बोलाउन भन्दा हामी चाहिँ सर्वसम्मतबाट मिलेर जाउँ र उद्योगीको हकितका लागि लड्ने हो, उहाँहरूको हकितको लागि हामी लड्नुपर्छ, यसको लागि चाहिँ हामी मिलेर जानुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो पूर्व अध्यक्षज्यूहरू चाहिँ लागि पर्नु भएको छ। हाम्रो पूर्व अध्यक्ष बोरिन पियाज्यू, एजाज आलमज्यू, गणेश प्रसाद अधिकारीज्यू, उहाँहरू चाहिँ
कसरी मिलाउने भन्ने किसिममा अब रेस उहाँहरू चाहिँ कन्टिन्यू अगाडिको अध्यक्षहरू गणेश प्रसाद अधिकारीज्यू बोनिन पियाज्यू आलमज्यू उहाँहरू चाहिँ कस्तो भने नयाँ पूर्व अध्यक्षज्यूहरू अब त्योभन्दा अगाडिको हाम्रा 22 अधिवेशन हुँदै गर्दाखेरिका जुन पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूलाई जिम्मेवारी धेरै दिइसक्नु भएको छ र उहाँहरूको सुझाव पनि के छ भने मिलेर जानुहोस् पूर्व अध्यक्षज्यू सबैको एउटै आवाज छ कि मिलेर जानुहोस् मिलेर गएको जस्तो राम्रो अरू केही हुँदैन भनेर सर्वसम्मतबाट यसलाई चाहिँ निर्वाचन सम्पन्न गराउनुहोस् भन्ने किसिमले उहाँले जुन हामीलाई एउटा निर्देशन दिनुभएको छ त्यसैका आधारमा चाहिँ हामीले तिनवटा पूर्व अध्यक्षलाई जिम्मेवारी दिएका छौँ उहाँहरूले मिलाउने प्रयासमा हुनुहुन्छ मेरो विचारमा अब मिल्ने प्रयास चाहिँ जारी छ अब के लाग्छ तपाईँलाई मिल्छन् भन्ने तपाईँको सर्वसम्मत होला रूपन्देही उद्योग सङ्घमा भनेर मान्ने आधार छ छैन वास्तवमा धेरै दिन छैन जीवकान्तजी तपाईँ आफै यसको लिडिङ गर्नुभएको छ अगाडि बढ्नु भएको छ क्रियाशील भएर लाग्नु भएको छ अधिवेशनको तयारीमा हुनुहुन्छ कि यी सब विभिन्न धारसँग जोडिएकाहरू विभिन्न विचारसँग सम्बन्धित व्यक्तिहरू मत गर्ला भन्ने लाग्छ तपाईँलाई होइन एउटा व्यक्ति भने एउटा टिम हुन्छ एउटा जसले उद्योगीको हकितमा बोल्न सक्ने नेतृत्व जुन छ नि अब उहाँलाई उद्योगीले पनि चिन्नुहुन्छ चिन्नुहुन्छ नि त यो मान्छेले हाम्रो लागि लड्न सक्छ है बोल्न सक्छ उहाँहरूले पनि चिन्नुहुन्छ पूर्व अध्यक्षज्यूहरूले पनि औलाएर बस्नु भएको छ यतिको मान्छे चाहिँ उद्योग सङ्घलाई चाहिन्छ ए यतिको मान्छेको नेतृत्व गरेर गयो भने उद्योग सङ्घले भोलि बिहान केही गर्न सक्छ उद्योगीका हकितका लागि बोल्न सक्छ भनेर उहाँहरूले पनि मान्छेहरू चिनेर बस्नु भएको छ होइन त्यसले गर्दा अहिलेको नेतृत्व जुन छ अहिले भइरहेको नेतृत्वमा दुई चारजना फेरबदल हुन सक्लान् होइन नेतृत्वमा र पूर्व अध्यक्षज्यूहरूले उहाँहरूलाई गरेको आग्रहप्रति उहाँले पनि नै भन्न सक्नुहुन्न मान्नु होला भने एक दुईजनाले मान्दै मान्नु भएन चुनावमा होमिन थाल्नुभयो भने एक दुईजनाको बिचमा चुनाव हुने कुरा स्वाभाविक कुरा हो त्यसले ठुलो यत्रो जिल्लाभरिको उद्योग सङ्घ हो संस्था हो यसमा उद्योगीको आफ्नो अधिकारको कुरा हो कसैले पनि उम्मेदवार दिन पाउने कुरा हो पाउने हो त्यसमा चाहिँ सम्झाउने कुरा पूर्व अध्यक्षज्यूहरू बसेर सम्झाउनु भयो भने कसैले पनि नाइ नमान्ला मान्दै मान्नु भएन भने चुनाव हुने कुरामा चुनाव चाहिँ हामीले खालि खासै ठुलो मानिँदैन तर काफ्लेको महासचिवबाट अध्यक्षमा पुग्ने फड्को मार्ने भन्ने अहिले होइन मैले अब निरन्तरता मेरो चाहिँ अब मेरो यो अहिले चौथो कार्यकाल हो म सदस्यबाट सदस्य हुँदै सचिव हुँदै महासचिव हुँदै यहाँ आएको छु मैले चाहिँ अब म जाने भनेको मेरो अगाडिको फड्को भनेको सिँढी चढेर नै माथि पुगिन्छ एकैचोटि पाँचवटा सिँढी चढ्न थाल्यो भने त लडिन्छ त्यसले गर्दा म चढ्ने भनेको एक स्टेप माथि नै हो मेरो त्यो उपाध्यक्ष त्यसमा मेरो अधिकारको कुरा हो त्यसको लागि चाहिँ मैले दाबी गरेकै छु त्यसमा को म मेरो पदमा कोहीसैले दाबी गर्नुभएको छैन गरिहाल्नु भएछ भने म निर्वाचन लड्नलाई पछि हट्दिनँ निर्वाचनमा म उम्मिन तयार छु तर चाहिँ मेरो दाबी भनेको द्वितीय उपाध्यक्षमा र मभन्दा अगाडिका जुन दाजुहरू हुनुहुन्छ उहाँहरूले पनि स्थान छ उहाँले पनि नेतृत्व गर्ने क्षमता छ उहाँहरूले पनि नेतृत्व गर्नुहुन्छ सबैका विचारहरू हुन्छन् एउटै विचारबाट कुनै पनि संस्थाहरू चल्न सक्दैन विभिन्न विचारबाट संस्था चल्ने हो अगाडिका तिनवटा जुन अग्रजहरू हुनुहुन्छ उहाँहरूको विचारहरूमा उहाँले गर्न सकेका कामहरूमा आफूले साथ दिने हो उहाँले गर्न छुटेका कामहरूलाई मैले फेरि निरन्तरता दिने हो भने लोकतान्त्रिक पद्धतिमा निर्वाचन हुनु स्वाभाविक हो सर्वसम्मत भए पनि म यो पदमा पक्का पाउँछु नभए म पनि चुनावमा उम्मिन्छु भने तपाईँ तर्क त्यसमा चाहिँ म तयार छु तयारी कहाँसम्म पुग्यो अब तयारी त निर्वाचनको लागि कुनै तयारी भएको छैन सर्वसम्मतको लागि तयारी छ अहिले अहिलेसम्म प्रयास त्यसैमा जारी छ होइन अब सर्वसम्मतको प्रयासमा चाहिँ झन्डै झन्डै 80% चाहिँ हामी पोजिटिभमा छौँ विश्लेषण अब बाँकी छ त्यो चाहिँ दुई चार दिनभित्रै तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ सर्वसम्मत भयो भन्ने कुरा केही साथीहरूले उम्मेदवारीको घोषणा पनि गर्नुभएको छ होइन अब त्यो साथीहरूलाई पनि अब केही कुराहरू बार्गेनिङ हुनसक्छ होइन त्यो उहाँहरूलाई पनि बोलाएर मिलाउने प्रयास पनि हुन्छ तर चाहिँ यो पटक चाहिँ हामी चाहिँ सुरुदेखि नै हामीले सोचेको कुरा के थियो भने सर्वसम्मतबाटै रूपन्देही उद्योग सङ्घको नेतृत्व अगाडि बढाउने भन्ने किसिममा चाहिँ हामी सुरुदेखि नै अध्यक्ष लगायत हाम्रो टिम चाहिँ अगाडिदेखि नै हामी त्यति बेला प्रयासमा थियौँ र यसको जिम्मेवारी हामीले पूर्व अध्यक्षज्यूलाई दिएका छौँ उहाँहरूले चाहिँ यसमा महत्त्वपूर्ण भूमिका पनि खेलिराख्नु भएको छ यसको भोलि पर्सिसम्म लगभग चाहिँ यसको मोटामोटी केही खाकाहरू चाहिँ तयार भइसक्छ जीवकान्तजी तपाईँ लामो समयदेखि युवाको रूपमा रूपन्देही उद्योग सङ्घ साँच्चै रूपन्देही उद्योग सङ्घलाई उद्योग सङ्घ जस्तै बनाउनका लागि के कुरा परिमार्जन गरेर लैजानु जरुरी छ तपाईँलाई के लाग्छ होइन रूपन्देही उद्योग सङ्घ 2035 सालमा स्थापना भइसकेपछि आजसम्म आइपुग्दाखेरि रूपन्देही उद्योग सङ्घले थुप्रै यस्ता कामहरू गरेको छ अब त्यो मैले एउटा लिस्टिङै थियो मैले त्यसले यहाँ ल्याइनँ तर तपाईँले यस्तो किसिमको उद्योग छ कि रूपन्देहीमा 35 सालमा रूपन्देही उद्योग सङ्घ स्थापना भयो रूपन्देहीमा उद्योगहरू कति स्थापना भए यसमा
यो उद्योगहरु रुपन्देही जिल्लामा उद्योगहरु स्थापना हुनेमा पनि रुपन्देही उद्योग संघको प्रमुख भूमिका छ। एउटा उद्योग खोल्दै गर्दाखेरि त्यो उद्योगलाई 50 वटा समस्या पर्छन् भने ती 50 वटै समस्यामा बोल दिने आवाज दिने भनेको व्यक्तिले दिएर आवाज दिएर ठाउँमा पुग्दैन, संस्था नै पुग्नुपर्छ। त्यसमा संस्थामा पहिलो आवाज भनेको रुपन्देही उद्योग संघको पुग्छ। उद्योग संघले पहिलो आवाज त्यहाँ निकालेपछि त्यो उद्योगीका समस्याहरूलाई चाहिँ समाधानका लागि चाहिँ बाटाहरू चाहिँ खुल्दै जान्छन्। अब जसरी हामी यो प्रसङ्गमा कुरा गरिरहेका छौँ, खास गरी उद्योगी व्यवसायका समस्याका कुराहरू पनि हामी जोडिरहेका छौँ। जति कोभिडको प्रसङ्ग तपाईँले जोड्दै हुनुहुन्थ्यो कि अहिले अगाडि, यो बिचमा साँच्चै कस्तो रह्यो उद्योगी व्यवसाय र सरकारले जुन भूमिका खेल्नुपर्ने त कर्ताहरू अन्य सुविधा, यसमा तपाईँहरूले राहत पाउनुभयो कि आहत पाउनु, यो विषयलाई यो त अब कस्तो भने सरकारले बजेट भाषण मार्फत विभिन्न माध्यमबाट उद्योगी व्यवसायलाई थुप्रै छुटहरू दिएको कुराहरू आयो। वास्तवमै नबुझ्ने आम उपभोक्ताहरूले त उद्योगहरूले राम्रै सुविधा पाएछन् भन्ने किसिमको उहाँहरूको दिमागमा छ। राज्यले फुक्ने मात्रै हो, दिने त केही पनि होइन, लिन मात्रै जानेको हुन्छ राज्यले, दिन त केही पनि जानेको हुँदैन। कर चाहिँ समयमै बुझाउनुपर्छ नत्र फाइन लिइहाल्छ, होइन, विद्युत महसुल समयमै बुझाउनुपर्छ नत्र फाइन लिइहाल्छ। तर राज्यले दिन्छु भनेको ला भनेर दिएको बस चिज चाहिँ आजसम्म पनि कुनै उद्योगीले पाएको अवस्था चाहिँ छैन। हामीले ब्याङ्क मार्फतमै ब्याजका कुराहरूमा पनि जुन अनुदान स्वरूप दिएको चाहिँ पुनर्कर्जाको कुराहरू थियो, अहिले ब्याङ्कलाई सोध्यो भने हामीलाई त माथिबाट कुनै पनि आदेश आएको छैन, हामी कहाँ जाने माथि। राष्ट्र ब्याङ्कसँग कुरा गर्यो, सरकारले दिएको कुरा हामीसँग आएको छैन, त्यो कसरी पाउने हो? कति कहीँ उद्योगीहरूलाई त्यो पाउने तरिका पनि थाहा छैन। राज्यले त दियो अनुदानमा, कति 26 अरब 27 अरब कति पैसा बजेट छुट्टा थियो, त्यो राज्यको धुगडीबाट 26-27 अरब चाहिँ पैसा गयो या गएन, तर उद्योगीले कसैले पनि राहत पाएको अवस्था छैन, बोल्दैमा राहत पाउने पनि होइन। पैसा छुट्याइन्छ लोकप्रियताको निम्ति, कार्यान्वयन हुँदैन, समस्या किन छ खास गरी? यो एउटा त यो राजनीतिक खितातानी पनि हुनसक्छ, होइन, अब यो अलिकति मेरो विचारमा नेपालमा राजनीति गर्ने नेताहरूलाई नै भन्न त हुँदैन थियो होला, तर उहाँहरू अध्ययन नगरिकन ढुङ्गामुढा गरेर ढुङ्गा हानेर तोडफोड गरेर रेलिङ भाँचेर राजनीति गर्दै उहाँ पुगेको कारणले पनि देशको विकासमा र देशमा भएका यो औद्योगिक मुखीहरू औद्योगिक विकासका निम्ति चाहिँ उहाँहरूको ध्यान पुग्दैन जस्तो लाग्छ मलाई। देशमा वास्तवमै औद्योगिक विकास भयो भने त देशको पनि विकास हुने हो नि। एउटा सानो वस्तु कुनै उत्पादन नेपालमै भएर नेपालमै खपत भयो भने त्यो पैसा विदेशबाट आयात भएका वस्तुहरू विदेश पैसा पठाउन नसक्नु, व्यापार घाटालाई जोगाउन सक्नु भनेको नेपालको उत्पादनलाई बढावा दियो भने हो नि त। तर राज्यले त्यता कहिले पनि ध्यान दिँदैन। जस्तै तपाईँले जुन कुरा अहिले उठाइराख्नु भएको छ गम्भीर विषय छ कि, चाहे त्यो कृषिमा होस् चाहे अन्य क्षेत्रमा होस्, स्वदेशले उत्पादन गरेका चिजहरू आम नागरिक उपभोग, तर अहिले पनि विदेशबाट अरबौँको चाहे त्यो खाद्य वस्तु होस् चाहे अन्य चिज होस् तपाईँको आयात गर्नुपर्ने अवस्था छ। यस्तो परिस्थितिमा तपाईँले अहिले भने जस्तै साँच्चै नेताहरू यस्तो पीडाबाट नभएर ढुङ्गामुढाको बलमा चाहिँ राजनीति गरेकै कारणले यस्तो भएको हो त त्यसो भए? त्यो देखिन्छ, नत्र भने नेपालमा कुन कुन वस्तुमा आत्मनिर्भर हुन सकिन्छ? नेपाल वास्तवमै हरियो वन नेपालको धन भन्छ नि। नेपालमा यस्तो धेरै काठहरू उत्पादन हुन्छ, वर्षको झन्डै 12 करोड क्युफुट काठ चाहिँ नेपालमा उत्पादन हुन्छ, होइन, झन्डै झन्डै त्यो काठहरू जङ्गलमा सडेर फालिएको छ। हामीले एकदम सजिलै त बुझ्न सकिन्छ कि जङ्गलमा सडेर फालिएको छ, बर्खा आउँछ, पानी पर्छ, बाढी आउँछ, बगाएर इन्डियातिर बगाएर लिएर जान्छ। हाम्रो खोलाहरू त सबै इन्डियातिर जाने हो नि त, बगेर जान्छ। तपाईँको डढेलो लाग्छ गर्मीमा, त्यो काठ जलेर जान्छ। अनि जब नेपालमा आवश्यक काठको आवश्यकता पर्छ इन्डोनेसियाबाट मलेसियाबाट, होइन, त्यो लामो ट्रकमा देख्नुभयो होला नि, गाडीमा ट्रकमा काठ आएको अनि नेपालमा आउँछ, जो कि नेपालको काठको तुलनामा त्यो 100 गुणा काम नलाग्ने काठ हो। नेपालको सालको काठको अगाडि त्यो 100 गुणा काम नलाग्ने काठ हो। कुकाठमा गनिन्छ हामीले यहाँको जुन कुकाठ भनिन्छ नि हामीले यहाँको काठहरूलाई, त्योभन्दा नि काम नलाग्ने काठ छ। त्यस्ता काठहरू विदेशबाट ल्याइन्छ, सरकारले त्यो काठ ल्याउन दिन्छ, नेपालका काठ जङ्गलमै सडेर जान्छ। भनेको मतलब के हो भने त्यो नेताहरूको कमजोरी होइन र, नेतृत्व गर्ने व्यक्तिको कमजोरी हो नि त्यो त। यस्तो
किन गर्छन् यिनीहरू त्यो भन्नुहोस् त किन गर्छन् तपाईलाई के लाग्छ त्यस्तो अब यो फ्याट्टै बोल्नै नहुने होला अब कमिसनकै कुरा होला कमिसनकै कुरा होला कमिसनकै कुरा होला नेपालको सामग्री नेपालको काठ बेच्दा कमिसन आउँदैन होला विदेशबाट आउँदाखेरि भन्सारबाट यता कमिसन आउँछ होला नेपालका काठलाई तपाईको नेपालमा अल्युमिनियम हैन तपाईको पीवीसी जति पनि विदेशबाट आयात हुन्छ नि झ्याल चौकसका लागि नेपालको सालको काठ मात्रै अहिले सालको रेट अलिकति कम गरेर नेपालकै काठहरू प्रयोग गर्नुपर्छ भनेर राज्यले नीति ल्याइदियोस् र नेपालमा भएका यति वर्षसम्मका जे चीज पनि त एकचोटि बुढो हुन्छ नि त बुढो भएपछि काम लाग्दैन नि त सालको रुख पनि बुढो भएपछि काम लाग्दैन कि त्यसको उमेर जति छ त्यति बेलामा त्यसलाई कटिङ गरेपछि त्यहाँ अर्को पलाउँछ त्यो बेलामा त्यो बलियो पनि हुन्छ त्यो बेलाको सालको काठहरू कटिङ गरेर नयाँ काठहरू त्यसलाई चाहिँ उत्पादन गर्ने र त्यो काठहरूलाई कटिङ गरेर चाहिँ बजारमा लिएर आउने गऱ्यो भने तपाईँको कयौँ अरबौँ रुपियाँ खरबौँ रुपियाँ आउँछ बाहिर पैसा जानलाई रोकिन्छ तर नेपालमा त त्यो काठ त जलेर सिद्धियो कि समस्याको कुरा हो आज अहिले तपाईँको कति वर्ष एक वर्ष झन्डै पछि बल्ल अहिले सालको काठ बेचबिखनलाई खुल्यो एक वर्ष रोक्दाखेरि कति काठ नोक्सान भयो होला नेपालमा आफै विचार गर्नुहोस् न एक वर्ष डेढ वर्षसम्म तपाईँको काठ रोकियो जङ्गलमै सरेर गयो जहाँ काटेछ त्यहीँ रोकियो त्यसलाई छुन पनि पाइएन उठाउनु पनि पाइएन स्वार्थ त्यही कमिसन होला ठ्याक्कै हो नै नभनौँ होइन थाहा नपाएपछि होला भनेर शङ्का गर्न त पाइयो नि त्यसमा त नत्र आफ्नै सम्पत्ति जल्दाखेरि पनि ध्यान नदिनुको कारण त छ होला आफै काष्ठ व्यवसायी पनि हो उद्योगी पनि हो खास गरी यहाँ वास्तविक मर्का के हो काष्ठ व्यवसायी काष्ठ व्यवसायी त अब तपाईँको कैयौँ विदेशी नागरिकहरू नेपालभित्र छिरेर घरमा छिर्यो छिरे घरमा दराज पलङ सोफा के बनाउने हो बनाए गयो दुई लाख तिन लाख चार लाख लियो इन्डिया पठायो होइन त्यो हुँदा पनि राज्यले हेरेको छैन तर हामी एक ठाउँमा बसेछौँ राज्यलाई नगरपालिकालाई स्थानीय सरकारलाई केन्द्र सरकारलाई कुन कुन सरकार छन् नेपालमा ती सबैलाई ट्याक्स तिरेछौँ ट्याक्स कहाँबाट तिरेछौँ नाफामा तिरेछौँ कि घाटामा तिरेछौँ मतलब छैन तर ट्याक्स चाहिँ ट्याक्स चाहियो ट्याक्स बुझाएकै छौँ तर विदेशी नागरिकले सिधै आएर हामीले भन्दा बढी पैसा कमाएर जाँदाखेरि राज्य म हुन्छ बोल्दैन हामी स्थानीय सरकारलाई पटक पटक भनिसक्यौँ यस्तो अवस्था आयो बिना दर्ता गरेर यस्ता उद्योगहरू सञ्चालन छन् जसले गर्दाखेरि चाहिँ हाम्रा साना उद्योगहरू चाहिँ धराशायी हुने अवस्था आइसक्यो काठका फर्निचरका उद्योगहरू ग्रिल उद्योगहरू होइन बेकरी उद्योगहरू तपाईँको यो राइस मिलहरू होइन इन्डियाबाट एउटा ट्र्याक्टरको ट्रलीमा चाहिँ त्यो के धान कुटाउने मिल चाहिँ लिएर घर घरमै गएर धान कुटिदिन्छ सुविधा त दियो होइन घरमा घर कुटाइदियो तर त्यो सुविधाले गर्दा राज्यलाई कति नोक्सान भएछ भन्ने कुरा चाहिँ राज्यले ध्यान पुऱ्याएको छैन त्यो स्थानीय सरकारले हेर्ने कुरा हो नि त्यो कुरा त त्यो कुराहरूमा सामान्य कुराहरूमा चाहिँ ती वस्तुलाई हेर्न फुर्सद छैन स्थानीय सरकारलाई पटक पटक हामीले बुझाइसक्यौँ नगरपालिकामा डेलिगेसन पटक पटक गइसक्यौँ तर कहीँ सुनवाई भएन यो अहिलेदेखि होइन 2056 सालमा हाम्रो बुटोल फर्निचर उद्योग सङ्घ स्थापना भयो त्यहाँदेखि अहिलेसम्म हाम्रो डेलिगेसन भनेको खालि यही छ घुमन्ते टोली झोले पोके भन्ने नाम दिएछौँ हामीले तिनीहरूलाई रोक्नको लागि निरन्तर हामीले प्रयास जारी राख्यौँ तर सरकारले कहिले पनि हाम्रो बारेमा बोल्दिएन हामीलाई सिर्फ हामीले ट्याक्स तिरिरहेका छौँ गरिरहेका छौँ बुझाइरहेका छौँ उहाँले लिइराख्नु भएको छ कहाँबाट बुझाउनु भएको छ खोजी गर्नु भएको छैन त्यो कुरालाई रोक्नुहोस् भनेर रोक्नु भएको छैन रोकिदिने बित्तिकै त हाम्रै नेपाली दाजुभाइहरूले पैसा कमाउने हो नि त विदेशी नागरिकलाई रोक्ने हो नि त यो इन्डियाबाट आएको एउटा मिस्त्रीले यहाँ आएर घरमा आएर ठेक्का लिएर तपाईँको लाखौँ रुपियाँको काम गरेर जाँदाखेरि सर राज्य मन छ डेलिगेसन जाँदा राज्य बोल्दैन भनेपछि त हामीले अब के गर्न सकिन्छ अनि नेपालमा उद्योग फस्टाउन सक्छ सक्दैन नि त नेपालमा त उद्योग गर्नु भनेको त अपराध गर्नु हो यहाँका नेताहरू यहाँका राज्यका सम्बन्धित निकायमा बसेका दलहरूका नेताहरूले त नेपालमा उद्योग गर्नु भनेको अपराध गर्नु हो नेपालमा उद्योग चलाउने नै होइन विदेशबाट सामान ल्याउने भन्सारमा टन्न पैसा उठाउने अनि त्यसैले सरकार चलाउने आफूले पनि खाने नेपालमा उद्योग चलाउने होइन भनेपछि नेताहरूले तपाईँहरूलाई पोस्न नसकेर यो स्थिति आयो है हामीलाई पोस्न होइन हामीलाई गर्न नदिएर हामीले गर्न लागेको कामलाई हामीले गरिराख्न लागेको कामलाई निरन्तरता जस्तो हामीले एउटा फर्निचर अथवा कुनै पनि वस्तुको उत्पादन उद्योग राखेको छौँ भने त्यसलाई चलाउँदै गर्दा विदेशी हामीले गएर जस्तो गर्न सकिन्छ कुनै देशमा गएर हामीले ठेक्कापट्टा गरेर काम गर्न सकिन्छ र सकिँदैन मैले भन्न खोजेको कुरा चाहिँ समस्या खास गरी उतातिर कमिसनको खेलखण्ड हुने तपाईँहरू कमिसन दिन नसक्ने यो परिस्थितिले यस्तो भयो भने तपाईँ तर्क होइन हामीले कमिसन दिन त हामीले कमिसन आफ्नै देशमा काम गर्दाखेरि कमिसनै दिएर काम गर्नुपर्ने त जरुरी छैन नि त आफ्नै देशमा काम गर्दा इमान्दारी तरिकाले काम गर्ने हो कमिसन दिँदै गर्दा हामी पनि त त्यसै त्यहाँ उनीहरूसँग मुछिन गयो नि त हामीले कमिसन दिएरै काम गर्न थाल्यो भने त उनीहरू हामीमा के फरक भयो बरु डरलाग्दो खुलासा गर्नुभयो शिवकान्तजी आज तपाईँसँग यो
संवाद गरिरहँदाखेरि अब राजनीति गर्ने नेताहरू ड्याङडुङको भरमा होइन, राजनीति पढेरै आउनु पर्यो, पढेरै आउनु पर्यो, अध्ययन गरेर आउनु पर्यो, देशलाई बुझेर आउनु पर्यो, बुझेर पढेर राजनीतिकै एउटा लगावमा लागेर मात्र नेतृत्वमा पुग्यो भने मात्र देश चिन्न र बुझ्न सक्ला, नत्र भने स्थिति यस्तै हो भने त आफ्नो स्वार्थको लागि राजनीति भन्दा पनि देशको लागि राजनीति गर्नु पर्यो, देशको लागि राजनीति गर्नु पर्यो, समाजको लागि राजनीति गर्नु पर्यो। मैले राजनीति गर्दा मेरो समाज कहाँलाई मैले कहाँ लैजाने हो, मेरो देशलाई कहाँ लैजाने हो, त्यो सोचेर जानु पऱ्यो आफूले। मेरो मैले राजनीति गर्दा सानो गल्ती गर्ने, मेरो दल कहाँ पुग्छ, मेरो पार्टी कहाँ हुन्छ भनेर सोच्यो भने त्यो कहिले पनि देशको लागि विकास हुँदैन, पार्टी विकास मात्रै हुने हो। उद्यम गर्छु म देशका निम्ति केही गरेर गरेर अगाडि बढ्छु भन्ने युवाहरूलाई ठाउँ छैन आज होइन। तपाईँको कोभिडको कारणले नेपालमा भएका लाखौँ युवाहरू विदेश जान नि पाएको छैनन्, यत्तिकै छन्। र लाखौँ युवाहरू विदेशमा भएका युवाहरू पनि स्वदेश फर्केका छन्। ती युवाका नाममा एउटा कर्जा निकालिएको छ, युवा कर्जा अनेक अनेक भाषणमा निकालियो आइयो। त्यो जो पैसा लिन गएको छ नि त्यो युवा उद्यमी बन्नको लागि, उसैलाई थाहा होला राज्यले त एउटा उद्योग सञ्चालनको लागि यसरी पैसा दिएको छ अरे, सुन्दा कति राम्रो छ, तर त्यो पैसा लिन जाने युवालाई थाहा होला लिन कति कठिन छ भनेर प्रचार गरिन्छ आफू हाबी हुनलाई आगामी दिनमा चुनाव जित्नलाई। तर समस्या त्यहाँनिर जसरी चाहिँ मान्छे पीडा खपेको छ त्यो धेरैलाई थाहा छ, त्यो धेरैलाई थाहा छैन। एउटा 15 लाख विदेशबाट आएका युवाहरूको लागि आफ्नो स्वरोजगार बन्नको लागि बिना धितो 15 लाख रुपियाँसम्मको लोन 3% 5% दिने भनेर भनेको छ। अब उसै पऱ्यो ब्याङ्कमा गयो नि त्यो बजेट त भ्याइयो नि भनेर भनिदिनु पऱ्यो लाग्दैन। तर यहाँ समस्या अर्को के थपिन्छ भने तपाईँहरू लाग्ने आरोप के कालो बजारीलाई हामीले नै प्राथमिकता दिन्छौँ भन्ने खालको मानिसहरूको, त्यो गलत हो। कतिपय सामग्री बिक्री वितरणको सवालमा त्यो गलत हो। कतिपय कुराहरूमा यसो हामीले कारोबार, हामी त उत्पादन गर्ने हो सरी, हामीले उत्पादन गरेको वस्तु त बजारमा हामीले पठाउने हो। त्यो कालाबजारी गर्नलाई त्यहाँ व्यवसाय गर्ने व्यक्तिहरू कोही व्यक्ति हुनुहुन्छ उहाँले कालाबजारी गर्नुभएको छ के छ, राज्यको निकाय छ नि त, बजारमा कालाबजारी गर्यो भन्ने कुरा सुन्नुपर्छ राज्यले, त त्यसलाई कारवाही गर्नु पऱ्यो नि। यदि कालाबजारी नै गरेको छ भने त राज्यले कारवाही गर्नु पऱ्यो नि त। राज्य छ तर हामी विहीन छौँ है, एकदमै नेतृत्व विहीन जस्तै भयो, नेतृत्व बिनाका सन्तति जति छौँ नेपालीहरू भन्ने तपाईँको तर्क। यस्तो अवस्था कहिलेसम्म रहला जीवकान्त कान्तजी, तपाईँ वास्तवमा यो यो उद्योगीसँग उनीहरूको पीडासँग साह्रै जुधेको मान्छे र सँगै उद्योगसँगमा धेरै सदस्य जोड्या मान्छे होइन, सँगमा जोडिनुहोस् आफ्ना पीडा र मर्कबाट मुक्ति पाउनुहोस् भनेर हिँड्ने मान्छे पनि हो, कहिले रहसम्म रहला यस्तो अवस्था? अब अहिले वर्तमान परिवेशमा त जस्तो बिचमा सरकार एउटा स्थायी सरकार बने थियो त्यो बेला उद्योगीहरूले कस्तो थियो नि, अब केही हुन्छ कि देशमा केही न केही उद्योगीहरूको लागि केही न केही एउटा प्याकेज बन्छ, अब हामीले चाहिँ उद्योग गर्न पाउँछौँ होइन भनेर हामी चाहिँ अलिकति उत्साही पनि भनेको थियौँ। त्यसपछि फेरि अब एक आपसको एउटा द्वन्द दम्भकै कारणले गर्दाखेरि फेरि सरकार फेरबदल हुन थाल्यो, त्यसले गर्दा अब फेरि हेरिदिने कसले, त हाम्रो कुरा सुनिदिने कसले होइन। छोराछोरीले घरमा चाहिँ आवश्यकता भयो भने बाबाआमालाई भन्ने हो, बाबाआमा नै लड्यो भने त के भन्ने, छोराछोरीले आफ्नो मनको इच्छा पनि खाँचेर चुप्प लाएर बस्ने हो नि त। जति बेला गयो बाबाआमा लडिरहेछन्, जति बेला गयो सरकारसँग केही कुराहरू प्रस्ताव लिएर गयो, आफूलाई समस्याहरू लिएर गयो, उहाँ सरकार लड्या लडेछ अनि हाम्रो कुरा सुन्छ र आफ्नै झगडातिर मात्रै व्यस्त हुन्छ नि त, त्यहाँ गएर पनि केही अर्थ छैन। अब हाम्रा समस्याहरू त हामीले पुर्याउने हो ठाउँमा, हाम्रा उद्योगीका समस्याहरू हामीले ठाउँमा पुर्याउने नै हो, जाने नै हो, निरन्तर गएको गइछौँ, पुऱ्याएका पुऱ्याइछौँ, केही सुनवाई पनि भएका छन्, हुँदै नभएका पनि होइनन्, केही कुराहरू चाहिँ सुनवाई पनि भएका छन्। 1% गएका कुराहरूमा 1% हामीले भनेका कुराहरूमा चाहिँ थोरै भए पनि 1% भए पनि कुराहरू सुनवाई भएका छन्, कार्यान्वयन पनि भएको छ, त्यसले चाहिँ त्यसलाई सरकारलाई धन्यवाद पनि दिनुपर्छ होइन। त्यो चाहिँ धेरै पटक जाँदाखेरि कार्यान्वयन भयो, तर एकैपटकमा हुनुपर्ने कार्यान्वयन हो, 10 चोटि धाउनुपर्ने कुरा थिएन, जुन कुराहरू 10 चोटि धाउनै नपर्ने कुराहरू एकैचोटि धाउँदाखेरि काम हुनुपर्ने कुराहरूमा चाहिँ अब 10 चोटि जाँदाखेरि कमसेकम सुनवाई त भयो भनेर आशा पलाउने काम हुन्छ त्यति बेला, जुन बेला चाहिँ हाम्रो कुरा सुनवाई भयो भने। तर चाहिँ यस्ता यस्ता अप्ठ्यारा छन्, अहिले तपाईँको विद्युतकै कुरामा हेर्नु न, डिमान्ड चार्जलाई छुट मागिरहेछौँ हामीले, डिमान्ड चार्ज बढाउनेतिर लागिरहेछ प्राधिकरण,
होइन हामीलाई डिमान्ड चार्ज चाहिँ छुट गर्नुस् भनेर हामीले भनिरहेका छौँ, उनीहरू डिमान्ड चार्ज बढाउँदै छ होइन। ए ट्रङ्क लाइनका कुराहरू तपाईँले थाहा पाउनुभयो होइन, नेपालमा खाएको बिस न लाग्छ शरीरलाई, यसरी दलेको बिस पनि लाग्छ लाग्दैन नि त। तर यहाँ रूपन्देही जिल्लामा 23 उद्योगीहरूलाई त कस्तो भने दलेको बिस लगाएको छ, अर्काले डिमान्ड चार्ज, अर्काले ट्रङ्क लाइन मागेछ, अर्काले डिमान्ड गरेछ होइन, उसलाई नै दिने हो जसले माग्दै मागेको छैन, जसलाई चाहिएकै छैन उसलाई जबरजस्ती चाहिँ त यसमा परिस् भनेर बिलिङ गरेर पठाउने 4-5 वर्षपछि। अनि सम्बन्धित निकायमा गयो उहाँले भन्नुहुन्छ तपाईँलाई त अपराध भएछ, तपाईँलाई त गल्ती भएछ, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो नि त, अपराध भएछ उहाँलाई थाहा, उहाँले जसले जो व्यक्ति हो यसको छिनोफानो गर्ने, अब तपाईँ अन्यायमा पर्नु भएको छ भनेछ उसले, जो व्यक्तिले हो तपाईँ अन्यायमा पर्नु भएको छ भन्ने व्यक्तिले नै हो त्यसलाई सफा त्यो त्यसलाई चाहिँ टुङ्ग्याउन सक्ने, तर टुङ्ग्याउन सक्नुहुन्न। यस्तो व्यथिति जसरी मौलाइरहेको छ पछिल्लो समयमा, तपाईँ राजनीतिमा पनि अलिअलि चासो राख्नुहुन्छ, यद्यपि कुनै पार्टीसँग आबद्ध भएर तपाईँ क्रियाशीलता नदेखाउनु होला त तपाईँको इच्छाको कुरा हो, म तपाईँको भित्री राजनीतिसँग जोडिन चाहन्न। तर जुन व्यवस्थाबाट अहिले सत्ता सञ्चाल भइरहेको छ, जसरी एक आपसमा द्वन्द्व एक आपसमा लडाइँ लडिरहेका छन् नि, कि साँच्चै यो क्रियाकलापले यो व्यवस्था यो क्रिया गर्नेहरू लामो समयसम्म जान्दन् भन्ने अनुमान गर्न सकिन्छ? यिनीहरू त अब यसो विगत 30-40 वर्षदेखि देखेको नेताहरू नयाँ कुनै देख्नु भएको छ? कुनै नयाँ त देख्नु भएको छैन, तिनै फेस हुन् होइन, तिनीहरू नै चलिराख्ने हो, तिनीहरू नै अगाडि बढिराख्ने हो, तिनीहरू नै अगाडि हो, तिनीहरूलाई नै सपोर्ट गर्दै जाने हो जनताले, अर्को नयाँ मुख आउँदै पाउँदैन। जनताले कि त चुप्पलाएर घरमा बस्नु पऱ्यो कि भोटिङ गर्न जानु पऱ्यो, एउटा आस्था हुन्छ, एउटा आस्था भएपछि एउटालाई भोट दिने हो होइन, अनि तपाईँको तिनै फेस आउने हो, विचार र बुद्धि त त्यही आउने हो नि त, जतिचोटि व्यवस्था फेरिए तापनि विचार त फेरिन्न, मेरो बुद्धि के छ मेरै छ नि त, जतिचोटि म पुग्छु मेरै बुद्धि आउने त हो नि, त्यहाँ अर्को बुद्धि त आउँदैन नि मेरो। त्यो एउटा जनताले पनि के गर्नुपर्छ भने नयाँ चेहरालाई नयाँ फेसलाई होइन नेतृत्व गर्दा पार्टीकै नेतृत्व किन नहोस् देशकै नेतृत्व किन नहोस्, एउटैलाई यसैले गर्न सक्छ विश्वासै, देशमा कसैले राम्रो कुरा झुटै भाषण गर्यो भने पनि त्यसको पछाडि लाग्ने अवस्था भइसक्यो, किनभने कहिले साँचो त कुरा सुन्नै पाइएको छैन, त्यस्तो अवस्था भइसक्यो। नेतामा अलिकति परिवर्तन हुनु पऱ्यो, देशका लागि केही गर्छु मैले भनेर चाहिँ अगाडि सर्नु पऱ्यो, आफ्नोलाई त गरिसकेँ, अब यहाँभन्दा कति गर्ने आफ्नोलाई, मरेर जाँदा केही लाइन त होइन नि त, देशको लागि केही गरौँ, केही गरेर जानुपर्छ, मैले केही गर्नुपर्छ भनेर हिजो इतिहासका हिजो अग्रजहरूको सम्मान अहिले किन गरिन्छ, किन उहाँहरूको नाम लिइन्छ, उहाँले यो देशको लागि केही गरेको भएर नाम अहिले पनि फोटो टाँसिन्छ नि, उहाँहरूको केही गरेको भएर टाँसिन्छ नि, त्यस्तो फोटो टाँस्ने व्यवस्था होस् उहाँहरूको, भावी पुस्ताले नसरा पनि हुनु। हामी पनि बहकाबमा छौँ कि को सही हो को सत्य हो को असत्य हो त्यसको वास्तविकता नबुझिकन हावाको भरमा हामी दौडन्छौँ र त्यसैलाई पूजा गर्ने व्यक्ति पूजा गर्ने परिपाटी अहिले विद्यमान छ भन्ने हामी सहजै बुझ्छौँ। यो प्रसङ्ग आफ्नो ठाउँमा छँदैछ, हामी करिब अन्त्यमा छौँ। अब तपाईँहरू अधिवेशनमा होमिँदै हुनुहुन्छ, अब नयाँ नेतृत्व राम्रो नेतृत्व आओस् भन्ने हरेकको चाहना हुन्छ, किनकि एउटा संस्थालाई सुधार्नको लागि राम्रो र असल र सही विचार भएको व्यक्ति चाहिन्छ जानेकै हो। अन्त्यमा यो टेलिभिजन मार्फत निचोडमा जुन सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँलाई पछ्याइ राख्नु भएको छ आम नागरिकहरूले, तपाईँ निचोडमा के भन्न चाहनुहुन्छ? अब यो अधिवेशनको सन्दर्भमा सर्वप्रथम त हामी सर्वसम्मतबाटै लैजाने प्रयासमा छौँ, सर्वसम्मतै गराएर लाने प्रयासमा छौँ, हाम्रा अग्रजहरू पूर्वाध्यक्षहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई सर्वसम्मतबाटै लाने प्रयासमै हुनु जा एकदमै उहाँले चाहिँ मिहिनेत गरिराख्नु भएको छ। अब चाहँदा चाहँदै पनि यदि उहाँहरूले चाहिँ सर्वसम्मतबाट लान्छु लैजान्छु भन्दा भन्दै पनि चुनावमा होमिनै थाल्नु पर्यो भन्ने स्थिति आयो भने मैले चाहिँ रूपन्देही उद्योग सङ्घमा द्वितीय उपाध्यक्षको उम्मेदवार दिने विचार गरेको छु, अहिले घोषणा पनि मैले अब के 1-2 दिनभित्र नै मेरो विचारमा अब मैले चाहिँ सामाजिक सञ्जाल मार्फत मैले चाहिँ यसलाई चाहिँ बाहिर निकाल्नेछु। त्यसले गर्दाखेरि म सम्पूर्ण उद्योगी व्यवसायहरूलाई मैले एउटा आग्रह गर्न चाहन्छु कि म चाहिँ उद्योगी व्यवसायहरूको हकहितका लागि आजसम्म लड्दै आएको छु र भोलि पनि लड्नेछु। उद्योगी व्यवसायको जुन अप्ठ्यारो परेको बेलामा हर कुनै पनि बेलामा उहाँहरूको साथमा म रहनेछु भन्दै मैले चाहिँ उपाध्यक्षको पदमा मैले उम्मेदवारी दिने पनि घोषणा गर्दछु। र यो मैले यो अवस्था नआओस् भन्नलाई अहिले पनि आग्रह के गर्न चाहन्छु भने रूपन्देही उद्योग सङ्घमा इच्छा राख्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सर्वसम्मतको लागि चाहिँ प्रयासमा जुन पूर्वाध्यक्षहरू लाग्नु भएको छ उहाँहरूलाई चाहिँ सहयोग गर्नुहोस् भनेर चाहिँ
मैले चाहिँ उहाँलाई आग्रह पनि गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। जुन विचारबाट प्रेरित भएर कार्य गर्नुभएको छ, निरन्तर खट्नु होला, अगाडि लाग्नु होला। जुन पदमा लड्ने र अगाडि बढ्ने तपाईँको योजना छ, त्यसमा सफलता मिलोस्। यो समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद। हजुरलाई पनि धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ रूपन्देह उद्योग सङ्घका महासचिव, एउटा जोसिलो युवा जीवकान्त काफ्रेसँग। उहाँसँगको कुराकानीको एउटा विशेष भाव भनाइ के हो, प्रसङ्ग के हो भने, व्यवस्था गलत होइन तर व्यवस्था हाँक्ने मान्छे सही भएनन् भने जनताले राहतभन्दा आहत पाउँछन्, उद्योगी व्यवसायीले आहत पाउँछन्। त्यसैले राजनीति नबुझ्दासम्म, नपढ्दासम्म, नजान्दासम्म नेतृत्वमा पुग्नु वाञ्छनीय हुँदैन भन्ने कुरा सत्य लाग्छ हामीलाई पनि। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आउन चाहन्छु। नमस्कार।